साथीहरूलाई शुभकामना र साथै भेटघाटका लागि मात्रै म आएको, किन भन्दा मार्केट घुमेँ, त्यस पश्चात प्रेस क्लब यहीँ हुँदाखेरि मलाई पस्न मन लाग्यो। विशेष दार्जिलिङको म्युनिसिपालिटीको चुनाव प्रचार समाप्त भएर आयो। मलाई यस्तो लाग्छ सायद इतिहासमा यो पहिलो चुनाव होला यति शान्तिले अनि आपसमा धेरै मनमुटाउ नराखिकन चुनाव भएको। एन्ड यो डेमोक्रेसीका लागि, खास गरेर दार्जिलिङ जस्तो क्षेत्रका लागि धेरै राम्रो हो। यो एउटा दार्जिलिङका लागि एउटा के भनौँ भने एउटा पोजिटिभ सुरुवात हो जस्तो मलाई लाग्छ। विशेष मलाई केही पनि भन्नु छैन। हाम्रो समस्त दार्जिलिङको जनतासँग म यही अपिल गर्न चाहन्छु, यसपालिका चुनावमा भारतीय जनता पार्टी र जिएनएलएफ र हामीहरूका सबै गठबन्धन दल साथीहरू एक भएर गोर्खा एकता कायम राख्दै चुनावमा उत्रेका छन्। म तपाईहरुलाई यही आह्वान गर्न चाहन्छु, तपाईहरुले एउटा मौका दिनुहोस्, किनभने समाज नै अघि बढ्नुपर्छ समाजमा परिवर्तन ल्याउनका लागि। आज जुन दार्जिलिङको स्थिति परिस्थिति छ, हामीहरू सबै मतलब जानकारी हामीहरूलाई छँदैछ। दार्जिलिङले अघि बढ्नु छ भने अब जनताको त्यसमा ठुलो भूमिका हुनुपर्छ, किनभने अहिलेसम्म जति पनि नेता र पार्टी आए लथालिङ्ग बनाए दार्जिलिङलाई बिमार अवस्थामा पुर्याएका छन्। आज औषधिको खाँचो भइरहेको छ। यो चुनाव हामीहरूका लागि एउटा अवसर र एउटा औषधि जस्तो उपहार लिएर आउनेछ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो चुनाव त एउटा जस्ट प्रक्रिया हो, त्यसमा हामीहरू पनि उत्रिनै पर्छ र हामीहरू पनि चुनावमा छौँ। तर गोर्खा जातिलाई लिएर केन्द्र सरकारको ठुलो योजना र रणनीति एकदम क्लियर कट छ, तय छ। आगामी 10 मार्चको उपरान्त सेकेन्ड राउन्ड अफ टक्स पनि हुन्छ। त्यसमा एउटा केही न केही सकारात्मक एउटा त्यसको नतिजा पनि आउनेवाला छ। 11 जनजाति कञ्चनजी अहिले मसँगै हुनुहुन्थ्यो, उहाँलाई पनि म त्यही बताउन चाहन्छु, तपाईको संस्था र धेरै संस्था जनजातिको विषय लिएर काम गरिराख्नु भएको छ। हिजो अस्ति पनि तपाई दिल्ली आउनुभएको थियो है, त्यस दिन पनि मैले पार्लियामेन्टमा कुरा राखेको थिएँ। निश्चिन्त बस्नुहोस्, एउटा प्रक्रिया हो, किन हर चिजलाई समय लाग्छ। हेर्नुहोस्, चुनाव फलाना चुनाव ढिम्काना चुनाव यी काम लाग्दैन। हेर्नुहोस्, जब तक पर्मानेन्ट पोलिटिकल सोल्युसन हुँदैन, जब तक गोर्खा लेन हुँदैन, जब तक अलग राज्यको माग पूरा हुँदैन, तब तक यी सबै यी लोलीपोपहरू मात्रै हो। तर यी लोलीपोप हो भन्दै मैले भारतको संविधानको अवहेलना गर्न चाहेको होइन कतै पनि। हो, चुनाव इम्पोर्टेन्ट हुन्, किन भन्दा सर्टिफिकेट, डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट बनाउने कामै म्युनिसिपालिटीको त्यो गर्नै पर्छ। तर भए पनि म्युनिसिपालिटीले विकास गर्छ र यो दार्जिलिङलाई राम्रो बनाउँछ, अगर हामीहरू यो भ्रममा छौँ भने चाहिँ त्यो चाहिँ एकदम बेकार चिज हो। जब तक स्थायी समाधान हुँदैन तब तक न दार्जिलिङले बजेट पाउँछ, न रुपियाँ पैसा पाउँछ। हामीहरूका नेता अलिकति पैसा देख्छ त लाटेर त्यो के अरे बिन बजाउँदा साँप लाटे यस्तो लाटेर जताततै नाच्न थाल्छन्, अनि त्यो प्रकारले चाहिँ केही हुन्छ जस्तो मलाई विशेष लाग्दैन। यो समाधान चाहिँ कहिलेसम्म हुन्छ? तपाईले भन्नुहुन्छ गोर्खाले न्याय पाउनुपर्छ, केस हुनुपर्छ, कहिलेसम्म चाहिँ? एकदम समाधान आजै हुनुपर्छ, भोलि हुनुपर्छ, झट्टै हुनुपर्छ। तर मैले अघि भने जस्तो हरेक चिजलाई के अरे टाइम लाग्छ नि। अब हामीहरूका यहाँ नेताहरूले के अरे एउटा फल पाकेको छ, भाइ गरेर टिपेर ल्याउने काम थियो भने त म अस्ति लिएर आउँथेँ। इट इज नट इजी। तर भए पनि आज वार्ता सुरु भइसकिरहेछ अन पोजिटिभ नोट। 11 जनजातिको विषय अघि बढ्दैछ। अरू हामीहरूले चाहियो, हाम्रो त्यही दुईवटा भइया, यी म्युनिसिपालिटीमा इन्भेस्टमेन्ट डेभलपमेन्ट यी सबै भइहाल्छ। बुझ्नुभयो? हामीहरूलाई चाहिएको चाहिँ स्थायी समाधान, जसले हामीहरूको आफ्नो नीति हिसाबले हामीले काम गर्न पाऊँ, स्वतन्त्र रूपले काम गर्न पाऊँ। हामीहरूको सामाजिकदेखि लिएर हामीहरूको हरेक चिजको उन्नति गोर्खा जातिको होस्, र ती सबै कुरालाई लिएर त्यो स्थायी समाधानमा हामीहरू बातचित टाइपको कुरा गर्नुभएको थियो, आजसम्म भएको छैन। पहिलो वार्ता त भयो तपाईँहरूको। राम्रो अलिकति के छ भने कि यस्ता यी जटिल कुराहरू हुन्, यसमा अलिकति समय लागेको त्यो राम्रो हो, किनभने पर्खेर पाएको अझै मिठो हुन्छ। कति पर्खिनु पर्ने गोर्खाले? यो कुरा त ठिकै हो, कति पर्खिनु पर्यो, तर अलिकति पर्खिनु अझै। किनभने अन ए सिरियस नोट, बिचमा म पनि अलिकति व्यस्त थिएँ पारिवारिक कामले गर्दाखेरि। स्वयं गृहमन्त्रीका पनि आफ्नै कोही आफन्त
खस्नुभएको थियो, उहाँ पनि धेरै दिन बम्बे हुनुहुन्थ्यो। त्यो नोभेम्बर एन्डमा हामीले त्यतिखेर टाइम पाइनौँ। अनि त्यसको बादमा फेरि यो चुनावको प्रक्रिया सुरु भयो। लेट्स सी, मैले हिजो मात्रै पनि गृहमन्त्रीजीसँग मेरो बातचित भयो। 10 तारिकको बादमा, मार्चको 10 तारिकको लगत्तै बादमा वार्ता हुन्छ, सेकेन्ड वार्ता हुन्छ। एन्ड आई होप कि सेकेन्ड वार्तामा केही पोजिटिभ एउटा आउटकम पनि हामीले सुन्न पाउँछौँ। वान फाइन मर्निङ कहिले हुन्छ? त्यो वान फाइन मर्निङ त्यस्तो हेर्नुहोस्, म त्यति साह्रो पोलिस नेता होइन कि। अचम्म लाग्दैन कि दार्जिलिङकै विष्ट गएको 2 साल भयो, 2.5 साल भयो। वास्तवमा हेर्नु, 2.5 सालमा 2 साल त कोरोनाले खाइसक्यो, 9 महिना मात्रै पाएँ। तर भए पनि एउटा वार्ताको सुरुवात, पोजिटिभ पहल सुरुवात भइसकिरहेछ। हेर्नुहोस्, त्यसको नतिजा पनि आउँछ। सबै हामीहरूका दाइहरू, साइल दाइल पनि, मालदाई पनि, जेठो पनि, तिनटै के सोच्छन् भने उनीहरूले सबै काम गरेर एकदम फल पाकेको थियो, मैले गरेर खालि टिप्ने जस्तो मात्रै गर्छन्। तर वास्तवमा काम त जिरो थियो। साना साना लालचमा हामीहरू अल्झेर है, कम्प्रोमाइज भएर, चाहे जिटिएफ थाप्यौँ, चाहे अरू कुनै व्यवस्था थाप्यौँ, कलकत्ताको सरकार देखिसक्दा लाटेर हामीहरू त्यहीँ कम्प्रोमाइज भइहाल्यौँ र हामीहरूका मुद्दालाई हामीहरूले पछाडि राख्दै गयौँ। त्यसो गर्दा कलकत्ताले के बुझ्यो भने गोर्खालाई चलाउन त सजिलो रहेछ, अलिकति नेताहरूका मुखमा पैसा हाल्दे, कुर्सीको लालच दे, आपसमा लडा। त्यसो गर्दा त इजिली उनीहरूले त इन्डाइरेक्टली दार्जिलिङ त रुल गर्न पाइहाले। त्यो गल्ती हामीहरूका नेताहरूले, त्यो भुल गरेको हुनको कारणले गर्दा आज दार्जिलिङको, तराईको, डुवर्सको, कालिम्पोङको यो अवस्था छ। यो परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, म छड्दिनँ। म चुनावमा सायद राजनीतिमा मलाई सुट गर्दैन होला, नआउनु पर्ने मान्छे आए, तर मैले एउटा मौका पाएँ मेरो मान्छेको सेवा गर्ने। मैले सोचेको पनि थिइनँ। दार्जिलिङ पाएँ, त्यहाँ माथि गोर्खा पाएँ है, त्यहाँ माथि हामीहरूका धेरै मारवाडीहरू पाएँ, धेरै बिहारी भाइहरू पाएँ। मैले सबै आफ्नो मान्छे त्यहाँनिर भेटेँ। म 2.5 साल सेवा गर्दैछु, सेकेन्ड हाफ मसँग अझै छ। म छड्दिनँ। स्थायी समाधान पनि हुन्छ, गोर्खाले चाहे जस्तो हुन्छ, त्यो पनि स्पष्ट भन्न चाहन्छु। अनि यस्ता यी लफङ्गा कुनै कुचबिहारका विधायकले केही पनि भन्छन्, त्यसको केही पनि फरक पर्दैन। उसँग मागेको पनि होइन, उसले दिने पनि होइन, र उसको त्यति औकात पनि छैन। गर्ने केन्द्र सरकारले हो, पार्लियामेन्टमा हुने हो। भारतको संविधानले त्यो अधिकार दिएको छ। त्यही अधिकारको प्रयोग गरेर हामीले जे माग्दा पनि हुन्छ। कुनै पनि लफङ्गो एमएलएले त्यस्तो भन्छ भने हामीहरू त्यो कुरालाई मान्दैनौँ। त्यो एउटा षड्यन्त्र पनि हुनसक्छ टिएमसीको, गोर्खामा एउटा विभाजन लाउनका लागि, या दार्जिलिङ पहाडमा फेरि आगो लगाउने एउटा षड्यन्त्र पनि हुनसक्छ। तर त्यो हामीहरू मान्दैनौँ। अब गोर्खालाई कसैले हेप्न पाउँदैन। एउटा कुरो स्पष्ट भन्न चाहन्छु, गोर्खाको आज पश्चिम बङ्गालमा पनि आवाज उठाउने एसेम्ब्लीमा हामीहरूका विधायकहरू छन्। बारम्बार बिपी बजगाई भए, हामीहरूका जिम्बाजी भए उठाइरहेका छन्। र त्यति मात्रै नभएर आज गोर्खाको प्रतिनिधि गर्दै गोर्खाकै आफ्नै सन्तान पार्लियामेन्टमा पनि छ। यहाँ अलिकति केही भइसक्दा भुइँचालो दिल्लीमा आउने अवस्था हामीहरूको पनि छ। र ती सबै कुराले मतलब के प्रमाणित आज गर्दैछ भने, जे होस्, आज हामीहरूको आवाज पार्लियामेन्टदेखि लिएर एसेम्ब्लीमा उठ्दै छ। आवाज उठ्नु होइन, त्यसो भन्नु हुँदैन। हेर्नुहोस्, त्यस्तो समस्या त हरेक घरमा हरेकै हुन्छ है। अब तपाईँ हेर्नुहोस्, अब त्यसमा पनि डाउट गर्नु होइन। हामीहरूको के छ भने हामीहरू यति विधि डाउट गर्छौँ नि, त्यसरी पनि हुँदैन। अगर म जे भने पनि एउटा सांसद, मतलब एउटा जिम्मेदार सांसद, जिम्मेदारीका साथमै त बयान दिँदैछु होला। म अगर उसको घरमा कोही खसे भन्दैछु भने, या मेरा घरमा त्यस्तै के परेको थियो भने, यी सबै पर्सनल कुरा हुन्, म भन्न त अप्ठ्यारो लाग्छ। बट एनिवे त्यो भयो। तर त्यसमा पनि केही त्यस्तो आत्तिनुपर्ने म केही देख्दै छुइनँ। किन भन्दा यो बिचमा पनि धेरै होम मिनिस्ट्रीले पनि काम गर्ने मौका पायो, त्यो समय पायो हो। मतलब हामीहरू त सिधा गोर्खाल्यान्ड चाहन्छौँ, एकदम छुट्याएर दिइहाल जस्तो हामीहरू खोजिहाल्छौँ। इट्स नट इजी है। अरू पनि थुप्रै मान्छे बस्छन्, ठुलो क्षेत्रफल छ है। यसको इम्प्याक्ट बङ्गालमा के हुन्छ, देशमा के हुन्छ, धेरै कुरालाई राजनीतिक तौरमा आँखा बन्द गरेर डिसिसन लिन मिल्दैन। किन भन्दा देश पनि त हामीहरू सबैको हो। त्यही भएर मिलाएर मतलब सबैको कुरा सुनेर केही न केही जो है, मतलब एउटा परिस्थिति यस्तो बनाएर त्यतिखेर निर्णय गर्ने भएको छ। मैले अघि भने जस्तै म सायद राजनीति त जान्दिनँ है। अनि म त्यति बाठो पनि छुइनँ सायद बोल्नमा।
तर यति चाहिँ स्पष्ट छु, गृह मन्त्रालयले अहिलेसम्म जुन मलाई आश्वासन दिनुभएको छ है, म दिन्छु त्यो साइडमा राखिदिनु, तर भारतको गृहमन्त्रीले या भारतका प्रधानमन्त्रीसँग जब जब पनि मेरो कुरा भयो, या भारत सरकारको एप्रोच गोर्खाप्रति एउटा जुन दृष्टिकोण छ हेर्ने, यी सबैलाई म केलाएर हेर्दाखेरि चाहिँ मलाई चाहिँ के विश्वास छ भने गोर्खाले चाहे जस्तो स्थायी समाधान दिन्छ भन्ने म स्पष्ट हेर्नुहोस्। तर धेरै मतलब केलाउने जुन मैले कुरा गरेँ, अब के अरे त्यो चामल केलाउँदा पनि एउटा आर्ट हो नि, राजनीतिमा गोर्खाल्यान्ड हो पिपिएस बनाउनु त केन्द्र ए मैले चाहेको नि गोर्खाल्यान्ड हेर्नुहोस्, कुचबिहारका नेताले भन्यो नि खुट्टा काटिदिन्छु भनेर, त्यही भएर स्पष्ट रूपमा मैले भन्दै मैले चाहेको नि गोर्खाल्यान्ड नै, हरेक गोर्खाले चाहेको गोर्खाल्यान्ड हो। कसैले खुट्टा पनि के अरे काट्नु मतलब पाउँदैन। हामीहरू त्यति लाटो पनि छैनौँ, त्यति बेवकुफ पनि छैनौँ, अमेरिका पनि छन्, पढालिखा मान्छे पनि छन्, नेता पनि छन् है। अनि ओन मेरिट बी हामीहरू ओन टेबल डिस्कसन गरेर पनि हामीहरूको कुरा बुझाउन त्यति सामर्थ्य हामीहरूसँग पनि छ। गोर्खालाई यिनीहरू पाडी मालिकी त यत्तिकै बस्छन्, जे भन्नु त्यही मान्छन् भनेर ती सबै पुराना कुरा भइसक्यो। दोष हाम्रै नेताहरूको, साना कुरामा कम्प्रोमाइज हामीहरू हुन्छौँ, अलिकति पैसा देख्दा लाट्टिन्छौँ, अलिकति कुर्सीको पावर देख्दा हामीहरू त्यतै भुलिन्छौँ, यत्रो टाइम लाग्छ हुँदैन, अहिले हामीहरूको केडर बन्नुपर्छ, पार्टी बाँच्नुपर्छ, त्यो सानो कुरामा लागेर सायद यत्रो समय लागेको पनि होला। त्यसै कारणले गर्दा हामीहरूलाई हेर्ने जुन दृष्टिकोण छ नि त्यो पनि साह्रै गतिलो त छैन नि त, बङ्गालको पनि त्यस्तै छ है। यी सबैले गर्दा हुन्, बट एनिवे लेट्स प्रे, केही न केही राम्रो हुन्छ। आई फिल भेरी गुड। बट त्यसको अर्थ यो होइन कि अप्रिल मई जुन होइन, त्यसको तपाईँले अघि प्रेस कन्फरेन्स भन्नुभयो कि 2024 मा अगर गोर्खाहरूले न्याय पाएन भने तपाईँको के तपाईँले राजनीति हेर्नुहोस्, मेरा मान्छेले है इन्क्लुडिङ मी, गोर्खा त म पनि भएन, मैले न्याय पाइनँ है, अनि हाम्रा समाजका मान्छेले न्याय पाएनन् भने त्यस्तो राजनीतिक कुर्सीमा हेर्नुहोस्, म आज एउटा कुरो भन्दै भोलि अर्को कुरो भन्दै बस्न सक्दिनँ। म त्यति मसँग क्षमता छैन पनि, मलाई त्यसको आवश्यकता पनि छैन। आवश्यकता छैन भन्नेलाई मलाई थाहा छ, हाम्रो जातिलाई राम्रो नेतृत्व गर्ने नेताको आवश्यकता खाँचो छ। तर अगर केही भएन भने त्यो प्रमाणित हुन्छ कि सायद ममाथि त्यो योग्यता थिएन होला, म अर्कालाई कुनै योग्य व्यक्तिलाई कुर्सी एकदम सौँपिदिन्छु, उसका लागि म प्रचार पनि गरिदिन्छु। 24 पछि त मियादै सकिहाल्छ नि तपाईँको। जो कुरो अर्को कुरो तपाईँले निकाल्नु भयो, त्यसको अर्थ यो पनि होइन कि 2400 पनि पर्खिनुपर्छ र 2.5 साल अझै हामीहरूको खराब हुने रहेछ, त्यस्तो कतै पनि होइन। त्यो एउटा बातमा मैले आफ्नो अडान राखेको हो। म प्रयास गर्छु, हेर्नुहोस् अहिलेसम्म पनि हार मानेको छैन। मेरो लागि सजिलो छ पार्लियामेन्टमा लडाइँ गर्नु, यो सरकारले केही दिँदैन रहेछ, हुँदैन, तर त्यसो गर्दा त पाइँदैन नि। यहाँ त विदुर नीति हुन्छ कि चाणक्य नीति हुन्छ कि हर नीति अपनाएर नीतिगत रूपले हामीले पाइला चाल्यौँ भने मात्रै हामीहरू टुङ्गामा पुग्छ। अल्टिमेटली मैले दार्जिलिङ यो क्षेत्र र हामीहरूको गोर्खा जातिले टुङ्गामा पिराउनु छ नि त, मतलब कहीँ बिचमा एक्सिडेन्ट गरेर फसाउने त मेरो त्यो उद्देश्य छैन। किन भन्दा यत्रो ठुलो खेलबाड म आफ्नै मान्छे आफ्नै समाजसँग त्यो गर्ने मसँग क्षमता पनि छैन, त्यो मेरो इच्छा पनि छैन। तपाईँहरूको एलायन्स पार्टीमा 32वटा सिट दिनुभएको छ र 32वटा सिटको तपाईँले कतिवटा सिट ल्याउनु सक्नुहुन्छ? मेरा लागि त्यो इम्पोर्टेन्ट होइन हामीहरू कति सिटमा जित्छौँ र कतिवटा सिट हामीहरूको आउँछन् भनेर। म चाहन्छु 32वटा सिटमा योग्य व्यक्ति चुनाव जितेर आओस्। स्वाभाविक रूपले म बिजेपीको नेता हुनाले, एलायन्स पार्टीको एउटा घटक दलको नेता हुनाले स्वाभाविक रूपले म चाहन्छु कि 32वटामा 2टा अरूलाई छोडिदिएर 30वटा चाहिँ बिजेपी र गठबन्धनकै आओस्। कन्फर्म हुनुहुन्छ तपाईँलाई? सिधा सोध्नु, मैले सिधै उत्तर दिएको, अब फेरि कन्फर्म फेरि डाउट, त्यसमा कहाँ आएर।